आज हामी कक्षा 9 को गणित विषयको पाठ 7 बेलना र गोलाको अभ्यास 7.2 को पेज नम्बर 166 को 8 को बाँकी 14 सम्म गरिरहेको छ समाधान। क्वेशन 1 मा दिएछ के भन्दाखेरि यहाँ दिएछ क्वेशनमा यहाँ अर्धगोलाको अर्धव्यास दिएछ। यहाँ क्वेशनमा दिएको छ अर्धव्यास कति हो 28 हैन। अर्धगोलाको अर्धव्यास 28 दिएछ। अर्धगोलाको फर्मुला के हो भनेको सतहको क्षेत्रफल 3πr² भागिरहेको 3 पाइको ठाउँमा 22/7 r को ठाउँमा 28 गरेर कति आयो 7392 cm²। त्यस्तै अर्धगोलाको आयतन 2/3πr³ त 2/3 पाइको ठाउँमा 22/7 r को ठाउँमा 28 को क्युब भनेको 45994.67 cm³। त्यस्तै अर्कोमा दिएछ अर्धगोलाको यो छ के सर्कमफ्रेन्स भनेको परिधि दिएको छ कति 88। त क्वेशनमा यहाँ दिएको छ खमा अर्धगोलाको परिधि c बराबर 88 दिएछ भने परिधिको फर्मुला के हुन्छ 2πr = 88। 2 पाइको ठाउँमा 22 r को ठाउँमा r 88 अनि r लाई कुनसँग मल्टिप्लाई 22 र 7 त 22 7 भने 44 यसको योसँग गुणा गर्दाखेरि 88 गुणे 7 कटेर कति 14 सेन्टिमिटर भयो। अब अर्धगोलाको सतहको क्षेत्रफल भनेको 3πr² 3 पाइको ठाउँमा 22 र 7 r को ठाउँमा 14 को स्क्वायर भनेको 1848 cm²। अब अर्धगोलाको आयतन के हुन्छ 2/3πr³ त 2/3 पाइको ठाउँमा 22/7 r को ठाउँमा 14 को क्युब कति आयो आन्सर भन्दाखेरि 5749.33 cm³। त्यस्तै गरी 9 मा दिएछ गोलाकार बलको व्यास दिएछ 35 भने गोलाकार बलको अर्धव्यास कति भइहाल्छ 35/d/2 भनेको 35/2 भनेको 17.5। अब गोलाकार बलको सतहको क्षेत्रफल 4πr² त 4 को ठाउँमा 4 पाइको ठाउँमा 22/7 r को ठाउँमा 17.5 को स्क्वायर भनेको 3850 cm²। त्यस्तै गोलाकार बलको आयतन भनेको 4/3πr³ त 4/3 पाइको ठाउँमा 22/7 r को ठाउँमा 17.5 को क्युब बराबर कति आयो 22458.33 cm³। अब त्यस्तै गरी यहाँ 10 मा छ अर्धगोलाको ठुलो वृत्तको क्षेत्रफल कति दिएछ भन्दाखेरि परिधि भनेको सर्कमफ्रेन्स कति दिएछ 44 cm। त हामीलाई थाहा छ परिधि भनेको 2πr हुन्छ बराबर 44 cm और 2 पाइको ठाउँमा 22/7 r को ठाउँमा r 44 अनि r को कुनसँग मल्टिप्लाई हुन्छ 22 र 2 सँग त 22 र 2 तल राख्यो अनि 7 को कोसँग क्रस मल्टिप्लाई हुन्छ 44 सँग त 44 माथि राख्यो काट्दाखेरि 7 सेन्टिमिटर आयो। अब अर्धगोलाको पुरा सतहको क्षेत्रफल के भइहाल्छ 3πr² त 3 पाइको ठाउँमा 22/7 r को ठाउँमा 7 गर्दाखेरि 462 cm² भयो। त्यस्तै गरी 11 मा के दिएछ भन्दाखेरि ठोस गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल कति दिएछ 2464 cm²। त पुरा सतहको क्षेत्रफल के हुन्छ गोलाकारको 4πr² भनेको 2464 अब 4 को ठाउँमा 4 पाइको ठाउँमा 22/7 r को ठाउँमा त्यस्तै r² राख्यो 2464। अब यहाँ हेर्दाखेरि 2464 क्रस 7 मल्टिप्लाई हुन्छ माथि राख्यो अनि r को मल्टिप्लाई केसँग हुन्छ 22 र 4 सँग 22 4 लाई तल राख्यो r² बराबर 196 त r भनेको √196 भनेको 14। त उक्त गोलाकार वस्तुको व्यास भनेको डायमिटर बराबर 2r r को ठाउँमा कति 14 त 2 × 14 भनेको 28 सेन्टिमिटर हुन्छ। त्यस्तै गरी यहाँ 12 मा के दिएछ गोलाकार वस्तुको आयतन दिएछ कति छ 38808 मिटर क्युब। अब हामीलाई थाहा छ गोलाकार वस्तुको आयतन भनेको 4/3πr³ बराबर 38808 अनि 4/3 पाइको ठाउँमा 22/7 r को ठाउँमा r³ नै राख्यो 38808। अब यहाँ r³ को मल्टिप्लाई हुन्छ 4 र 22 सँग त तल राख्यो क्रस गुणा गर्दाखेरि अनि यसको कुनसँग मल्टिप्लाई हुन्छ 3 र 7 सँग त 38808 × 3 × 3 7 × 3 गर्दाखेरि काटकोट गरेको आउँछ 2961। अब 9261 छ भने r³ बराबर 9261 यसलाई 21 को क्युब राख्दाखेरि त्यतिकै आउँछ। त यो क्यु के भयो कट्न गयो त r बराबर कति भयो 21 मिटर। अतः उक्त गोलाकार वस्तुको अर्धव्यास कति रहेछ 21 मिटर रहेको छ हुन्छ। अब त्यस्तै गरी 13 मा चाहिँ यहाँ अर्धगोलाको पुरा सतहको क्षेत्रफल ts दिएछ चाहिँ 243 पाइ cm²। हामीलाई थाहा छ अर्धगोलाको पुरा सतहको क्षेत्रफल के भइहाल्छ भने 3πr²। त यहाँ पुरा सतहको क्षेत्रफल कति 243 पाइ दिएछ यहाँ फर्मुला 3πr² छ। अब हामीले r² लाई एक ठाउँमा राख्यो भने यो क्रस गुणा के 3 पाइ सँग त 3 पाइ तल भयो यो चाहिँ माथि गयो पाइ कट्यो 3 ले चाहिँ 243 लाई डिभाइड गर्दाखेरि 81 आउँछ। त r² बराबर 81 त r भनेको √81 को 9 मिटर सेन्टिमिटर। अब अर्धगोलाको आयतन हामीलाई थाहा छ कति 2/3πr³ 2/3 पाइको ठाउँमा 22/7 r को ठाउँमा कति राख्ने
9 को क्यूब बराबर कर दिया 1527.4343 cm3 अतः उक्त अर्धगोलाको आयतन कर दिया 1527.43 cm3 हुन्छ। त्यस्तै गरी खमा के छ यहाँ गोलाकार वस्तुको आयतन पनि दिएको छ। कति आयतन दिन्छ भन्दाखेरि 2304 पाई cm3। हामीलाई थाहा छ गोलाको आयतन बराबर 4/3 पाई r क्यूब हुन्छ। त यसको आयतनको ठाउँमा 2304 पाई बराबर 4/3 पाईको ठाउँमा पाई रहन दियो अनि r क्यूब। अब r क्यूब राख्दाखेरि r क्यूब सँग के मिल्छ भन्दाखेरि यो r क्यूब सँग यो 4 र पाई मिल्छ त 4 पाई राख्यो हैन। अब 3 यो सँग मिल्छ त 3 माथि राखिदियो 2304 पाई इन्टु 3। अब यो पाई पाई कट्छ। अब बच्यो यी बाँकी कुराहरु। त यसलाई क्याल्कुलेसन गर्दा कति आयो 1728। त r क्यूब बराबर 1728 त r क्यूब बराबर 12 को चाहिँ क्यूब गर्दाखेरि 1728 1728 आउँछ। अनि यहाँ पावर कट्यो 3 र r बराबर कति 12 सेन्टिमिटर। हामीलाई थाहा छ गोलाकार वस्तुको सतहको क्षेत्रफल कति हुन्छ 4 पाई r स्क्वायर। 4 को ठाउँमा 22 पाई को ठाउँमा 22/7 r को ठाउँमा 12 राखे 12 को स्क्वायर अनि क्याल्कुलेसन गर्दाखेरि 1810.29 cm स्क्वायर अर्थात उक्त गोलाकार वस्तुको सतहको क्षेत्रफल 1810.29 cm स्क्वायर हुन्छ। अब अन्तमा के लेखेको छ 14 मा क्वेशनमा दिएछ कि मानव पृथ्वीको व्यास 1 इकाइ छ भने प्रश्न अनुसार चन्द्रमाको व्यास लगभग पृथ्वीको इकाइको व्यासको 1/4 छ। अर्थात पृथ्वीको व्यास d1 बराबर x भए अर्ध व्यास के भइहाल्छ अर्ध व्यास d/2 भनेको x/2 के भइहाल्छ इकाइ। यहाँ इकाइ दिएछ। त्यस्तै गरी चन्द्रमाको व्यास चाहिँ d2 बराबर के छ पृथ्वीको 1/4। त पृथ्वीको व्यास x छ यसको चाहिँ 1/4 भनेको 1/4 त x * 1 भनेको 1 4 को 4। अब चन्द्रमाको अर्ध व्यास r2 बराबर d/2 त d कति दिएछ यहाँ हामीले यहाँ d2 निकाल्यो हामी कतिले x/4 अनि त्यसको के निकाल्यो 2 त्यसको के निकाल्ने 2 त यो गर्दाखेरि यो 2 र 4 को मल्टिप्लाई हुन्छ अर्थात x/8 के भए x/8 इकाइ कसको भइहाल्यो चन्द्रमाको अर्ध व्यास। अब हामी दुईटैको रेशियो निकाल्दा कि पृथ्वी ठुलो छैन पहिले पृथ्वी र चन्द्रमाको सतहको क्षेत्रफलको अनुपात निकाल्दा पृथ्वीको सतहको क्षेत्रफलको अनुपात डिभाइड बाइ चन्द्रमाको सतहको क्षेत्रफलको अनुपात भनेको पाई r1 को स्क्वायर बाइ पाई r2 को स्क्वायर। त पाई को ठाउँमा 4 लेख 4 पाई दुईटैमा अनि यहाँ r1 को स्क्वायर r1 मा कति निकाल्छ x/2 को स्क्वायर अनि r2 भनेको यहाँ के छ x/8 को स्क्वायर। यो 4 पाई के हुन्छ कट्न जान्छ त बच्छ के x/2 को स्क्वायर होल स्क्वायर बाइ x/8 को होल स्क्वायर यहाँ दिएछ। अब यसको स्क्वायर 2 को स्क्वायर 4 त्यसै यसको स्क्वायर x स्क्वायर 8 को स्क्वायर 64। अब यसलाई एक ठाउँमा राख्यो तलको माथि तल गर्दाखेरि x स्क्वायर तल आयो 64 माथि गयो यो कट्यो। अब 64 लाई 4 ले डिभाइड गर्दा कति भयो 16 16:1 अतः पृथ्वी र चन्द्रमाको सतहको क्षेत्रफलको अनुपात 16:1 हुन्छ। अब यहाँ क्वेशन यस प्रकार छ 8 देखि 14 सम्मको अनि समाधान यस प्रकार छ। धन्यवाद।